नमस्कार, म सुखदेव पौडेल। तपाईलाई नेपाली बुक युट्युब च्यानलमा हार्दिक स्वागत छ। विद्यालयको अथवा कुनै पनि संस्थाको लागि चिठीपत्रहरू तयार गर्न हामीले एमएस वर्डमा लेटरहेडको प्रयोग गर्ने गरिन्छ। तर एमएस वर्डमा गरिएको लेटरहेडको डिजाइन त्यति आकर्षक भन्ने हुँदैन। अर्को कुरा, डिजाइन गरे पनि पटक पटक कपी पेस्ट गर्नुपर्ने कारणले गर्दा गरिएको डिजाइन बिग्रेर धेरै झन्झट पनि हामीलाई हुने गर्दछ। त्यसैले यसको लागि हामीले एउटा उपाय गर्न सक्छौं। फोटोशपमा डिजाइन गरेर एमएस वर्डमा ल्याएर हामीले प्रयोग गर्दा एकदमै सजिलो हुन्छ हामीलाई। जस्तै यहाँनिर देख्न सक्नुहुनेछ, मैले चाहिँ यहाँनिर एमएस वर्डको फाइल ओपन गरिरहेको छु। अब मलाई यहाँनिर चाहिँ एउटा चिठी लेख्नु पर्ने छ। त्यो भन्दा पहिला मलाई चाहिँ यहाँनिर लेटरहेड चाहिएको छ। त्यसको लागि मैले यहाँनिर तम तयार गरेर राखिसकेको छु। यहाँनिर म इन्सर्ट ट्याबमा जान्छु। इन्सर्ट ट्याबको यतापट्टि यहाँनिर क्विक पार्ट्स भन्ने चाहिँ एउटा अप्सन देख्न सक्नुहुनेछ। म यो अप्सनमा क्लिक गर्छु र यहाँनिर देख्न सक्नुहुनेछ मेरो लेटरहेड चाहिँ यहाँनिर मैले सेभ गरेर राखेको छु र मैले यसमा चाहिँ क्लिक गरिदिएँ भने देख्न सक्नुहुनेछ यो जुन मेरो विद्यालयको जुन लेटरहेड छ, यो लेटरहेड चाहिँ यहाँनिर यसरी मिल्दो आकारमा यसरी चाहिँ आइसकेको छ। र अब मैले यहाँनिर तलपट्टि जति पनि चिठीपत्रहरू छन्, जे लेख्नुपर्ने छ, अब मैले यहाँनिर यसरी सहजै लेख्न सक्छु। यसरी हामीले सजिलैसँग फोटोशपमा डिजाइन गरेको लेटरहेडलाई एमएस वर्डमा ल्याएर कसरी प्रयोग गर्ने भन्ने महत्त्वपूर्ण तरिका मैले आजको यो भिडियोमा बताउन गइरहेको छु। भिडियोबाट तपाईले धेरै कुरा सिक्न पाउनुहुनेछ। त्यसकारण यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गरेर नोटिफिकेसन अन गर्न चाहिँ नभुल्नुहोला, किनकि यस्तै खालका महत्त्वपूर्ण भिडियोहरू यो च्यानलमा अपलोड भइरहेका छन् र कैयौं कम्प्युटर सिकाइ सम्बन्धी भिडियोहरू तपाईलाई चाहिएमा यो च्यानलले तपाईलाई सहयोग पनि गर्नेछ भन्ने जानकारी र च्यानल सब्स्क्राइब गरिदिन आग्रहसहित आउनुहोस् आजको यो भिडियो सुरु गरौँ। यहाँ जुन तपाईले यो लेटरहेड देखिरहनु भएको छ, यो लेटरहेड चाहिँ मैले फोटोशपमा डिजाइन गरेको हुँ। जस्तो मैले चाहिँ यहाँनिर फोटोशप ओपन गर्छु। यहाँनिर देख्न सक्नुहुनेछ मैले चाहिँ यसरी यो फोटोशपमा चाहिँ यसरी यसलाई चाहिँ यहाँनिर बनाएको छु। यो कसरी बनाउने भन्ने सन्दर्भमा सम्पूर्ण कुरा मैले तपाईलाई बताउन गइरहेको छु, त्यो सिकाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक गर्न चाहिँ नभुल्नुहोला। सबैभन्दा पहिला तपाईले चाहिँ पेपर लिनुपर्ने हुन्छ। तपाईलाई चाहिँदो साइजको पेपर चाहिँ तपाईले लिनुपर्ने हुन्छ। पेपर लिनको लागि तपाई चाहिँ यहाँनिर फाइलमा जानुहोला। फाइलमा गएर चाहिँ यहाँनिर न्यू लेखेको छ, यसमा चाहिँ तपाईले क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि यहाँनिर देख्न सक्नुहुनेछ यो पेपरको जुन साइज छ, तपाईले लिन चाहेको पेपरको साइज चाहिँ तपाईले यहाँनिर राख्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँनिर इन्चीमा राखिरहेको छु। यहाँनिर यो साइज तपाईले देख्न सक्नुहुनेछ। यो साइज चाहिँ कसरी थाहा पाउने भन्ने सन्दर्भमा पनि एकदमै सजिलो रहेको छ। साइज थाहा पाउनको लागि तपाई चाहिँ यहाँनिर एमएस वर्डमा जानुहोला। एमएस वर्डमा गएर तपाई चाहिँ इन्सर्टमा जानुहोला र यहाँनिर शेपमा जानुहोला। यहाँनिर रेक्ट्याङ्गल जुन शेप रहेको छ यसमा तपाईले क्लिक गर्नुहोला र यसलाई चाहिँ तपाईले कति आकारमा लेटरहेड बनाउन चाहनुहुन्छ त्यो साइजमा यसलाई चाहिँ यसरी ड्र गर्नुहोला। म चाहिँ यतिमा बनाउन चाहन्छु भने म यति चाहिँ यसलाई ड्र गर्छु। यो जुन शेप छ यसरी आएको छ। यो शेपको साइज चाहिँ यहाँनिर देखाएको छ। यहाँनिर देख्न सक्नुहुन्छ यो शेपको साइज चाहिँ यहाँनिर इन्चीमा देखाइरहेको छ। यही साइज चाहिँ तपाईले त्यहाँनिर गएर फोटोशपमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यही साइज तपाईले राख्न सक्नुहुनेछ। साइज चाहिँ तपाईले यसरी पत्ता लगाउन सक्नुहुनेछ। मैले चाहिँ यहाँनिर पहिला नै यो सेट गरेको हुनाले यहाँ अटोमेटिकली आइरहेको छ। यही साइज मैले लिएको छु। ब्याकग्राउन्ड चाहिँ तपाईले व्हाइट राख्नु होला। रिजोल्युसन चाहिँ तपाईले 300 राख्नु होला। यसको अरु सेटिङहरु यति नै हो। यति गरेर तपाईले यहाँबाट ओके गर्नु होला। ओके गर्दा बित्तिकै देख्न सक्नुहुन्छ त्यही साइजको चाहिँ अर्को पेपर यहाँनिर आइसकेको छ। यो लेटरहेडको साइजमा यहाँनिर आइरहेको छ। सबैभन्दा पहिला तपाईले यतातिर लेयरमा जानु होला। लेयरमा गएर यहाँनिर अहिले लक भइरहेको छ। यसमा तपाईले डबल क्लिक गर्नु होला। डबल क्लिक गरेर यो लेयरलाई चाहिँ तपाईले अनलक गर्नु होला। यो यहाँनिर अनलक भइरहेको छ। अनलक भइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यो पेपरको बीचमा सेन्टरमा चाहिँ एउटा चाहिँ यहाँनिर बिन्दु आइरहेको छ। यस्तो खालको सेन्टर यसले यहाँनिर छुट्याइदिरहेको छ। डिजाइनको बेला हामीलाई चाहिँ यो सेन्टर चाहिने गर्छ। त्यो कारणले गर्दा तपाई रुलरको यतापट्टि यो कर्सरलाई लिएर जानु होला। यहाँनिर रुलर आइरहेको छ। यदि तपाईकोमा रुलर आएको छैन भने कन्ट्रोल+R गर्नु होला। रुलर आएको छैन भने मेरोमा आएको थियो गयो। अब कन्ट्रोल+R गर्नुभयो भने रुलर यसरी आउँछ। अब तपाईले कर्सरलाई यतापट्टि लानु होला र यहाँबाट चाहिँ तपाईले यसरी क्लिक गरेर यसलाई समातेर यहाँनिर लिएर आउनु होला र यो जुन लाइन छ यो लाइनलाई तपाईले यहाँनिर राखिदिनु भयो भने यो जुन पेपर छ यो पेपरको सेन्टर भाग चाहिँ हामीलाई यहाँनिर
थाहा भयो। यो सेन्टर भागले तपाईलाई चाहिँ लेटर हेड बनाउन धेरै मद्दत गर्छ। त्यो कारणले गर्दा यसलाई चाहिँ तपाईले यसरी राख्नु होला। अब यहाँनिर हामीले चाहिँ लेख्नुपर्ने छ विद्यालयको नाम। विद्यालयको नाम लेख्नको लागि एकदमै सजिलो रहेको छ। यहाँनिर टी लेखेको टुल देख्न सक्नुहुनेछ। यो टी लेखेको टुलमा चाहिँ तपाईले क्लिक गर्नु होला। क्लिक गरेपछि कर्सर बदलिएको छ। यही बेलामा तपाईले यहाँनिर लिएर गएर कहाँ लेख्न चाहनुहुन्छ त्यहाँ गएर तपाईले यसरी क्लिक गर्नु होला। क्लिक गरेपछि अब तपाईले कुन फन्टमा लेख्न चाहनुहुन्छ त्यो फन्ट चाहिँ तपाईले यहाँ माथिबाट चुज गर्न सक्नुहुनेछ। म चाहिँ यहाँनिर गणेश लेखेको जुन फन्ट छ यो फन्ट चाहिँ म यहाँनिर प्रयोग गर्न गइरहेको छु किनकि मैले नेपालीमा लेख्नेवाला छु। यसमा मैले चाहिँ क्लिक गर्छु। क्लिक गरेपछि अब म यहाँनिर विद्यालयको नाम लेख्छु। मैले चाहिँ यहाँनिर यसरी नाम लेखेको छु। नाम लेखेपछि यहाँनिर तपाईलाई अर्को कुनै कलर चाहिएको छ भने कलर पनि तपाईले चुज गर्न सक्नुहुन्छ। यसलाई सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर कलर देखाइरहेको छ। यो कलरमा तपाईले क्लिक गर्नु होला। क्लिक गरेपछि तपाईलाई कुन कलर चाहिएको छ त्यो कलर चाहिँ तपाईले यहाँनिरबाट चुज गर्न सक्नुहुनेछ। कलर चाहिँ तपाईले यहाँबाट चुज गर्न सक्नुहुन्छ। तपाईलाई जुन कलर चाहिएको छ त्यही कलर चाहिँ यहाँनिर आउने गर्दछ। मलाई चाहिँ यही कलर ठिक छ, त्यो भएर मैले चाहिँ यतिकै रहन दिएको छु। अब म यहाँनिर मुभ टुलमा यहाँ माथिपट्टि गएर मुभ टुलमा चाहिँ मैले क्लिक गर्छु। क्लिक गरेपछि यहाँनिर देख्न सक्नुहुनेछ यो चाहिँ यसरी यहाँनिर आएको छ। अब मैले यसलाई यसरी मुभ टुलले समातेर यसरी यताउता लतार्न सक्छु। अब चाहिदो आकारमा यसलाई पनि हामीले चाहिँ मिलाउन सकिन्छ। त्यसको लागि तपाईले Ctrl+T गर्नु होला। Ctrl+T गरेपछि यो पुरै टेक्स्ट चाहिँ सिलेक्ट भएको छ। अब तपाईले शिफ्ट दबाएर यहाँ छेउमा लगेर तपाईले चाहिँ शिफ्ट दबाएर छेउमा लगेर तपाईले चाहिँ यसलाई छेउमा यो कुनामा समातेर यसरी तान्नु भयो भने यो यहाँनिर चाहिँ यसरी ठुलो हुँदै जान्छ। तपाईलाई कति चाहिएको छ त्यो तरिकाले तपाईले चाहिँ यसलाई लतार्न सक्नुहुनेछ। तपाईलाई कति भागमा चाहिएको छ त्यति भागमा चाहिँ तपाईले राख्न सक्नुहुनेछ। जस्तो यहाँनिर देख्न सक्नुहुन्छ यसरी राख्न सक्नुहुनेछ। यो जुन टेक्स्टको चाहिँ सेन्टर छ यो टेक्स्टको सेन्टरलाई तपाईले ठ्याक्कै यो घेरामा पारिदिनु भयो भने तपाईको जुन अक्षर छ यो अक्षर चाहिँ सेन्टरमा पर्छ। जस्तो यहाँनिर देख्न सक्नुहुन्छ यो टेक्स्टको सेन्टरमा चाहिँ यहाँनिर यो बिन्दु रहेको छ। यो बिन्दु सेन्टर पोइन्टलाई चाहिँ तपाईले यसरी लगाएर यही जुन घेरा छ घेरामा छोएर चाहिँ यसरी राख्नु भयो भने यो चाहिँ पेपरको सेन्टरमा यसरी बसेको छ। अब तपाईले इन्टर दबाउनु होला। इन्टर दबाइसकेपछि तपाई यसैमा चाहिँ कर्सरलाई यसरी राख्नु होला र तपाईले अल्ट दबाउनु होला। अल्ट दबाउँदाखेरि कर्सरमा चाहिँ थोरै परिवर्तन आएको छ। यही बेलामा तपाईले चाहिँ यसलाई समातेर यसरी लतार्नु भयो भने यसको चाहिँ यहाँनिर कपी आउँछ। यहाँनिर कपी आइरहेको छ। अब यसलाई तपाईले चाहिँ कपी आइरहेको बेलामा चाहिँ अब तपाईले यो टी टुलमा फेरि तपाईले क्लिक गर्नु होला र टी टुललाई तपाईले यहाँनिर लिएर आएर यसमा क्लिक गर्नु होला। अब चाहिँ यो एडिट गर्न मिल्ने अवस्थामा आएको छ। यसलाई तपाईले डबल त्रिबल क्लिक गर्नुभयो भने यो पुरै यसरी सिलेक्ट हुन्छ। अब म चाहिँ यहाँनिर विद्यालयको यहाँ देख्न सक्नुहुनेछ मैले चाहिँ यो विद्यालयको ठेगाना जुन छ विद्यालयको ठेगाना चाहिँ यसरी लेखेको छु। लेखिसकेपछि अब मैले चाहिँ यसलाई यो सेन्टर पोइन्टमा ठ्याक्कै यहाँनिर यो घेरामा यो टेक्स्टको सेन्टर पोइन्ट चाहिँ यो घेरामा पर्ने गरेर छोएर चाहिँ यहाँनिर राखेको छु ताकि यो एकदमै सेन्टरमा परोस् भनेर मैले यो गरिरहेको छु। अब यहाँनिर मैले विद्यालयको नाम र ठेगाना लेखेको छु। अब यहाँनिर अरू कुराहरू पनि लेख्नुपर्ने छ। त्यसकारण चाहिँ म यसैलाई कपी गर्छु। यहाँनिर चाहिँ तपाईले अल्ट दबाएर यसलाई चाहिँ यसरी लतार्नु भयो भने यहाँनिर यसरी कपी हुन्छ। म चाहिँ यहाँनिर चाहिँ जुन विद्यालयको नाम छ यो विद्यालयको नाम चाहिँ अङ्ग्रेजीमा पनि लेख्न चाहन्छु। त्यसकारण मैले चाहिँ यसमा टी टुलमा मैले क्लिक गर्छु। क्लिक गरेपछि यहाँनिर यसलाई चाहिँ मैले यसरी डबल क्लिक गरेँ भने यो डबल त्रिबल क्लिक गरेपछि यो सिलेक्ट भएको छ। अब म चाहिँ विद्यालयको नाम जुन रहेको छ यो चाहिँ म अङ्ग्रेजीमा यहाँनिर लेख्छु र अब यो जुन ठेगाना छ यो ठेगाना पनि मैले चाहिँ यहाँनिर अङ्ग्रेजीमा लेख्न गइरहेको छु। र यसरी मैले चाहिँ यहाँनिर विद्यालयका नाम ठेगाना लगायतका जे जे कुराहरू छन् यी सबै चाहिँ मैले यसरी यहाँनिर लेखेको छु। यसैलाई कपी गर्दै मैले चाहिँ यहाँनिर लेख्दै गइरहेको छु। अब मैले चाहिँ यसको मिलाउन पर्यो, यसलाई यताउता लान पर्यो भने यसैलाई समातेर मुभ टुलमा क्लिक गर्नु होला। मुभ टुलमा क्लिक गरेर तपाईले जुनलाई सार्न चाहनुहुन्छ त्यसैलाई चाहिँ तपाईले यसरी तलमाथि गराउन चाहिँ सक्नुहुनेछ। जस्तो म यसलाई अलिकति माथि सार्दिन्छु र यो गरिसकेपछि अब यहाँनिर पत्र संख्या चलान नम्बर लगायतका कुराहरू छन्, डेटका कुराहरू छन्। यी पनि मैले यहाँनिर फटाफट यसरी नै कपी गर्दै यसलाई चाहिँ मैले लेख्छु र यसरी मैले चाहिँ यहाँनिर लेख्न पर्ने कुराहरू चाहिँ सबै कुराहरू लेखिसकेको छु। अब यहाँनिर चाहिँ केही थोरै कुराहरू मिलाउनु पर्ने छ। जस्तो यहाँनिर देख्न सक्नुहुन्छ यो त्यति सिधा यी जुन तीनवटा टेक्स्ट बक्सहरू छन् यी चाहिँ त्यति सिधा परेका छैनन्। सिधा पार्नको लागि यतिकै चाहिँ सकिँदैन। तपाईले माथिबाट चाहिँ यो रुलर चाहिँ तपाईले यो यतापट्टि जसरी ल्याउनु भएको थियो त्यसरी माथिबाट रुलरलाई समातेर यसरी लिएर आउनु होला र यहाँनिर यसरी राख्नु होला। यसरी राखिसकेपछि अब यही जुन लाइन छ यो लाइनलाई नै आधार मानेर
तपाईले चाहिँ यो टेक्स्ट बक्सलाई चाहिँ यसरी सिलेक्ट गर्नु होला र किबोर्डको एरो कीद्वारा यताउता गराएर चाहिँ तपाईलाई कुन ठाउँमा राख्नु परेको छ ठ्याक्कै त्यो ठाउँमा चाहिँ तपाईले यसरी राख्नु होला। मैले चाहिँ यसरी यहाँ ठ्याक्कै जुन घेरा छ यो घेरामा टच हुने तरिकाले चाहिँ म यो तीनवटालाई यसरी राखिरहेको छु। मैले यहाँनिर चाहिँ यो गुगलबाट लिएर आएर चाहिँ मैले चाहिँ यो एउटा फोनको जुन आइकन छ यो आइकन गुगलमा भेटिन्छ, गुगलबाट लिएर आएर मैले यो यहाँनिर यसरी राखेको पनि छु। अब तल पनि मैले यही आकारमा यहाँनिर मिलाउनु पर्नेछ। यसको लागि मैले चाहिँ थोरै यसलाई माथि सार्नु पर्नेछ। यहाँनिर यिनीहरूलाई मैले थोरै माथि माथि सार्छु र यसरी चाहिँ यहाँनिर राखेको छु। अब यसलाई अर्को घेरा पनि मैले यहाँनिर लिएर आउँछु यसरी लाइन। यो लाइन लिएर आएर मैले चाहिँ यो लाइनमा यिनीहरूलाई सीमित गर्न चाहन्छु, यहाँदेखि माथि पार्न चाहन्छु। त्यो कारणले गर्दा यिनीहरूलाई सिलेक्ट गर्दै मैले यसरी माथिपट्टि यसरी लतार्छु। यो किबोर्डबाट जुन रहेको छ किबोर्डबाट मैले चाहिँ यो अप एरो जुन रहेको छ यो अप एरोलाई मैले यसरी यहाँनिर सिलेक्ट गर्दै अप एरो चाहिँ दबाउँदै गरेको छु र यसलाई यताउता गराएर यिनीहरूलाई चाहिँ मैले सही ठाउँमा चाहिँ यहाँनिर यसरी राखिरहेको छु। यो लाइनको आधारमा मैले यसरी राखेको छु। यो मितिलाई पनि म थोरै माथि सार्दिन्छु। अब हामीलाई चाहिँ यहाँनिर के चाहिएको छ भन्दा जुन लेटर हेडको तलपट्टि जुन एरो हुन्छ घेरो, त्यो घेरो चाहिँ यहाँनिर राखिदिनु पर्ने हुन्छ। घेरो राख्नको लागि तपाईले चाहिँ फोटोसपबाटै राख्न पनि सक्नुहुनेछ, तर तपाईलाई एमएस वर्ड धेरै चलाउनुहुन्छ भने एमएस वर्डबाट राख्न तपाईलाई सजिलो हुन्छ। त्यही भएर एमएस वर्डमा जानु होला। एमएस वर्डमा गएर चाहिँ तपाईले यहाँनिरबाट कुनै एउटा चाहिँ एरो लिनु होला, शेपमा गएर इन्सर्टमा गएर शेपमा गएर एउटा एरो लिनु होला। एरोलाई चाहिँ तपाईले यसरी यहाँबाट एरोलाई तन्काउनु होला यसरी र एरोलाई यसरी बनाएर यसको कलर लगायतका सबै कुराहरू चाहिँ तपाईले यहाँबाट चुज गर्नु होला। यो बनाइसकेपछि यो कस्तो खालको कतिको मोटो चाहिँ तपाईलाई चाहिन्छ त्यो कुराहरू तपाईले यहाँबाट यसरी चुज गर्न सक्नुहुनेछ। चुज गरेर यसलाई चाहिँ तपाईले डिजाइन गर्न सक्नुहुनेछ। जस्तो चाहिँ मैले चाहिँ यहाँनिर यो जुन घेरो रहेको छ यो घेरो चाहिँ मैले यस्तो खालको बनाएको छु। यसलाई कलर दिनुपर्नेछ। कलर दिनको लागि चाहिँ म यहाँनिर फर्मेटमा जान्छु र जुन सेप कलर छ सेप कलर चाहिँ मैले यस्तो खालको सेप कलर चाहिँ यसलाई दिन्छु। दिइसकेपछि म यसलाई चाहिँ Ctrl+C गरेर कपी गर्छु र म फोटोसपमा जान्छु। फोटोसपमा गएर यहाँनिर गएर मैले चाहिँ यसलाई Ctrl+V गरेर यसलाई मैले पेस्ट गर्छु। यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ अलिकति माथि यहाँनिर यसरी आइरहेको छ। यहाँ देख्न सक्नुहुनेछ यो घेरो चाहिँ अलि सानो भएर यहाँनिर आइरहेको छ। यो घेरोलाई अब मिलाएर राख्नु पर्नेछ। तपाईले यता छेउमा समातेर यसलाई तपाईले छेउमा समातेर यसरी लतार्न सक्नुहुनेछ। यहाँनिर देख्न सक्नुहुन्छ यसरी छेउमा समातेर तपाईले यसलाई लतार्न सक्नुहुनेछ। तपाईलाई कति भागमा चाहिन्छ त्यति भाग मात्रै तपाईले यहाँनिर यसलाई प्रयोग गर्न सक्नुहुनेछ। धेरै मोटो भयो भने तपाईले सानो गर्न पनि सक्नुहुनेछ। धेरै मोटो भयो भने तपाईले सानो गर्न पनि सक्नुहुनेछ। जस तपाईले यसरी चाहिँ यसलाई यहाँनिर लिएर आएर चाहिँ यसरी राख्न सक्नुहुनेछ। यो राखेपछि यसरी चाहिँ यो अलिकति राम्रो देखिएको छ। घेरो राखेपछि अलिकति तल राख्न पनि सक्नुहुनेछ र मैले यसरी चाहिँ यहाँनिर राखेको छु। अब चाहिँ यहाँनिर मलाई के चाहिएको छ भन्दा यतातिर लोगो चाहिएको छ। लोगो ल्याउनको लागि तपाईँ चाहिँ फाइलमा जानु होला, यहाँनिर ओपनमा जानु होला। ओपनमा गएर चाहिँ तपाईले जहाँनिर त्यो लोगो राख्नु भएको छ विद्यालयको PNG लोगो चाहिँ तपाईलाई चाहिने गर्छ। PNG लोगो बनाउन आउँदैन भने मैले पहिला नै यो लोगो कसरी बनाउने विद्यालयको भन्ने सन्दर्भको भिडियो बनाइसकेको छु। त्यो भिडियो हेरेर तपाईले लोगो बनाउनु होला। मैले चाहिँ मेरो लोगो यहाँनिर राखेको छु। यहाँनिर विद्यालयको लोगो राखेको छु। म यसलाई चाहिँ यहाँनिरबाट ओपन गर्छु। यहाँ देख्न सक्नुहुन्छ यो लोगो चाहिँ यसरी आएको छ। यो विद्यालयको लोगो हो। यसलाई मैले चाहिँ यो जुन मुभ टुल छ मुभ टुलले यसरी मुभ टुलमा सिलेक्ट गरेर यसलाई मैले चाहिँ यसरी समातेर ठ्याक्क मैले जुन डिजाइन गराउन लागेको जुन पेपर छ त्यो पेपरमा लिएर गएर यसरी छोडिदिन्छु र Ctrl+T गर्छु। यो यहाँनिर सिलेक्ट भएको छ। अब यो घेरा शिफ्ट दबाएर घेरामा समातेर कुनामा समातेर शिफ्ट दबाउँदै कुनामा समातेर तपाईले चाहिँ यसरी यसलाई ल्याउनु होला। लिएर आएर ठ्याक्क मिल्दो आकारमा तपाईले यहाँनिर यसरी राख्नु होला। शिफ्ट दबाएर कुनामा समातेर यसलाई ल्याउनु होला। जताततैबाट नगर्नु होला किनकि अलिकति बिग्रिने सम्भावना हुन्छ। कुनामा समातेर तपाईले चाहिँ यसरी लिएर आएर यहाँनिर मिल्दो आकारमा राख्नु होला। र हाम्रो विद्यालयले चाहिँ अहिलेको वर्ष स्वर्ण जयन्ती मनाउँदैछ। त्यो कारणले गर्दा स्वर्ण जयन्तीको लोगो पनि यहाँनिर मैले बनाएको छु। त्यो लोगो चाहिँ मैले यहाँनिर राख्न चाहन्छु। त्यो कारणले गर्दा मैले यहाँनिर यो ठाउँ खाली राखेको थिएँ। त्यो स्वर्ण जयन्तीको लोगो पनि मैले यहाँनिर ल्याउँछु। म ओपन गर्छु। फेरि ओपनमा गएर म डेस्कटपमा राखेको छु त्यसलाई। यहाँनिर गएर म त्यसको स्वर्ण लोगो जुन रहेको छ यो लोगो चाहिँ मैले यहाँनिर
चुज गर्छु र म यसलाई चाहिँ ओपन गर्छु। यहाँनिर लोगो आएको छ, यो पनि PNG फर्मेटमा रहेको छ। यसलाई पनि तपाईले समातेर लिएर आउनु होला। समातेर लिएर आएर यहाँनिर यसरी छोड्नु होला, Ctrl+T गर्नु होला। यहाँनिर सिलेक्ट भएको छ, कुनामा समातेर तपाईले यसरी चाहिँ यसलाई साइज दिनु होला। यसरी चाहिँ मिल्दो आकारमा बनाएर यसलाई राख्नु होला। म यसरी यहाँनिर राखिरहेको छु। यहाँनिर देख्न सक्नुहुनेछ। यसलाई म अलिकति थोरै सानो गराउँछु। तपाईलाई जुन ठीक लाग्छ, जतिको ठीक लाग्छ त्यतिको तरिकाले तपाईले यसरी यहाँनिर मिलाएर राख्न सक्नुहुनेछ। यहाँनिर देख्न सक्नुहुनेछ यो यसरी चाहिँ यो लेटर हेड तयार भएको छ। अब तपाईँ तयार भइसकेपछि तपाईँ फाइलमा जानु होला। यहाँनिर सेभ फर वेबमा तपाईँ जानु होला। सेभ फर वेबमा गएर यहाँनिर देख्न सक्नुहुनेछ यो आएको छ। अब यसमा चाहिँ PNG चुज गर्नु होला। यहाँनिर PNG चुज गर्नु होला र यहाँबाट तपाईले चाहिँ सेभ गर्नु होला। कहाँनिर सेभ गर्ने, लोकेसन चुज गर्नु। मैले चाहिँ यसमा गरेको छु, डेस्कटपमा चुज गरेको छु। यसको नाम दिन सक्नुहुनेछ केही, र मैले केही पनि दिँदिन अहिले, र यतिकै मैले चाहिँ यसलाई सेभ गरेको छु। यो सेभ भएको छ। सेभ गरिसकेपछि अब तपाईँ चाहिँ MS वर्डमा आउनु होला। MS वर्डमा आइसकेपछि अब तपाईले यसलाई चाहिँ त्यसलाई जुन हामीले सेभ गरेका छौँ त्यसलाई चाहिँ तपाईले यहाँनिर ल्याउन सक्नुहुनेछ। त्यसको लागि तपाईँ इन्सर्ट ट्याबमा जानु होला, पिक्चरमा जानु होला र तपाईले जुन भर्खरै बनाएको छ त्यो भर्खरै बनाएको लेटर हेड चाहिँ तपाईले यहाँनिर ल्याउन सक्नुहुन्छ। हामीले चाहिँ डेस्कटपमा सेभ गरेका थियौँ। यहाँनिर यो आएको छ। यसलाई तपाईले यहाँबाट इन्सर्ट गर्न सक्नुहुन्छ। यो आएको छ। यो आइसकेपछि यहाँनिर यतापट्टि अप्सन आएको छ रफ टेक्स्ट। यसलाई चाहिँ तपाईले यसरी इन फ्रन्ट गरिदिनु होला। यसलाई चाहिँ यो यसरी गरिसकेपछि यहाँनिर यसरी हिँडाउन मिल्छ। यसलाई हिँडाइसकेपछि यहाँनिर सही तरिकाले राख्नु होला र कुनामा समातेर तपाईले यो जुन हेडिङ छ यो हेडिङ भरिको यो माथिपट्टिको भाग छोपिने गरेर यसलाई चाहिँ यसरी मिल्दो आकारमा राख्नु होला। राखिसकेपछि तपाईले यसैलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरेर तपाईँ इन्सर्ट ट्याबमा जानु होला। इन्सर्ट ट्याबमा गएर तपाईले क्विक पार्ट्समा जानु होला र यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ सेभ सेलेक्सन टु क्विक पार्ट ग्यालरी भन्ने चाहिँ एउटा अप्सन रहेको छ। तपाईले यसमा चाहिँ क्लिक गर्नु होला। क्लिक गरेपछि यहाँनिर नाम दिनु होला। यसको के नाममा यसलाई सेभ गर्न चाहनुहुन्छ। मैले यहाँनिर लेटर हेड भनेर लेखेको छु। यहाँनिर डिस्क्रिप्सन केही लेख्न पनि सक्नुहुन्छ, नलेख्न पनि सक्नुहुनेछ र तपाईले कहाँ सेभ गर्न चाहनुहुन्छ। म चाहिँ यही क्विक पार्ट्समा चाहिँ सेभ गर्न चाहन्छु। त्यही भएर म यतिकै रहन दिएको छु र मैले यहाँबाट यसलाई ओके गरेको छु। ओके गरेपछि अब यो चाहिँ सेभ भएको छ। जस्तो मैले चाहिँ अब यसलाई फालेँ भने पनि अब मैले क्विक पार्ट्समा गएँ भने यो यहाँनिर भेट्छु। देख्न सक्नुहुन्छ यो इन्सर्ट ट्याबको क्विक पार्ट्समा गएँ भने मैले यहाँनिर भेट्छु। अब मैले यसलाई क्लिक गरेँ भने देख्न सक्नुहुन्छ अघि जसरी चाहिँ मैले राखेको थिएँ सेम त्यस्तै तरिकाले चाहिँ यहाँनिर आउँछ। तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नु होला। यस्तै रोचक भिडियोहरुको लागि यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। भिडियोलाई लाइक गर्न चाहिँ नभुल्नु होला। फेरि अर्को यस्तै महत्त्वपूर्ण भिडियोका साथ म उपस्थित हुने नै छु। अन्य कम्प्युटर सिकाइ सम्बन्धी भिडियोका लागि च्यानलमा जानु होला। च्यानलका सयौं भिडियोहरु हेर्न सक्नुहुनेछ। तपाईले ज्ञान प्राप्त गर्न सक्नुहुनेछ। कम्प्युटर सम्बन्धी धेरै भिडियोहरु यो च्यानलमा रहेका छन्। फेरि अर्को यस्तै महत्त्वपूर्ण भिडियोका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि म बिदा चाहन्छु। हस्त नमस्कार।